केही मानिसलाई बिहान उठ्ने बित्तिकै कफी खान पाइएन भने खल्लो लाग्छ कफी नखाएसम्म आँखै खुल्दैनन् भन्छन् कतिपय मानिसहरू कफीले तत्कालै ताजा त महसुस गराउँछ नै तर खाली पेटमा कफी खानु निकै हानिकारक छ खाली पेटमा कफीको सेवनले अपत जस्ता समस्या निम्त्याउने कैयौँ अध्ययनहरूले देखाएका छन् यसले पोषक तत्व सोच्ने प्रक्रियामा बाधा उत्पन्न गराएर प्रतिरक्षा प्रणाली नै प्रभावित पनि बनाउन सक्छ कफीले दिनभर ऊर्जावान बनाउँछ अनि ताजा रहन मदत गर्छ भन्ने प्रमाण

कारण स्वास्थ्य लाभका लागि पोषक तत्त्वले भरपुर विशेष रूपमा चिन्ताको विषय हो तनाव क्याफिनले शरीरमा तनाव हर्मोन उत्तेजित गरिदिन्छ यो उच्च स्तरमा पुग्दा स्वास्थ्यमा हानिकारक प्रभाव पर्न सक्छ यसले प्रतिरक्षा कमजोर बनाउन सक्छ तौल बढाउन सक्छ अनि मुठ सम्बन्धी विकास पैदा गर्न सक्ने बताइएको छ ब्लड सुगरमा उतार चढाव क्याफिनले इन्सुलिन संवेदनशीलता र ग्लुकोजलाई प्रभावित गर्न सक्छ जसका कारण रगतमा चिनीको स्तरमा उतार चढाव हुन सक्छ खाली पेटमा कफीको सेवन गर्दा रगतमा चिनी तीव्र गतिमा बढ्न सक्छ समय बढ्दै जाँदा यो स्थितिले इन्सुलिन प्रतिरोधको स्थिति उत्पन्न गराएर दोस्रो खालको मधुमेह विकास गर्ने खतरा पनि बढाउन सक्छ